हाम्रो जुम्लातिर भालुलाई के भन्छ, हिउँदे आममा भालु के गर्छ अरे? ऊ हिउँदे आममा त केही पाइँदैन जुम्लातिर, यहाँ त बाह्रै मास पाइन्छ। हिउँदे आममा उसले भालुले के गर्छ भने, यो बर्खा आम त्यो मकै खाएको हात जसरी चाट्छ अरे, मकै खायो हात यो, मह खायो हात यो भनेर अरू केही पाउँदैन है, उसले यसरी हात चाट्छ अरे। अनि त्यो मेल खाएको हात, स्याउ खाएको हात, अरू त्यहाँको आरु ओखर खाएको हात यो भनेर यसरी चाट्छ अरे के भने, हिउँदे आममा केही पाइँदैन नि। अब अहिले प्रतिपक्षले त्यस्तो भइरहेको छ, हिउँदे आम लागेको छ, त्यसले यसरी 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 चाटिरहेको छ। सबभन्दा पहिला म आशा गर्छु यो ड्यास सफा भएको होला, किनभने यहाँ चाहिँ बजेट पेस भयो, मह चाट्न पाइयो भनेर चिब्रो चाट्दै यहाँ दल्दै गरेर देखेका थिएँ, र कोभिड सर्दैन होला भन्ने म विश्वास गर्छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दीदा घटाई भाडा चम्काउँछ अझ टिलिक्क। अनि कृषिमा त्यति ठुलो हल्लाखारी कुरो लिएर आइएको छ, उत्पादन र भण्डारणको समेत व्यवस्था छैन, यो खालको कुराभित्र एउटा विषालु नव उदारवादको विषालु भनिएको छ भने लिज दिन्छु, जमिन लिज दिन्छु कि बैङ्क के गर्छु, सभामुख महोदय त्यो चाहियो, म सक्न खोजेँ धेरै भनेर नि के हुन्छ र, किनभने यो सरकारले लिएर आएको सबै ठिक छ, यो तरकारी सबै ठिक छ, मिठो छ, किनभने यो मेरी आमाले पकाएको, यसमा नुन चर्को छैन, कतिपय सांसदहरूले त्यो भन्नुभयो, यो अलिनो छैन, तर सत्य सत्य हुन्छ। र हामी यो एउटा गठबन्धन सरकार हो, गठबन्धन सरकारले अहिले धेरै कुरा अगाडि बढाउन खोजे जस्तो देखिन्छ। म चुनौती साथ भन्छु सभामुख महोदय, 28 लाख नेपालीहरू भोकमरीको मुखमा छन् र गठबन्धनले चुनाव जितेको छ, बधाई दिन चाहन्छु सभामुख महोदय, मैले सक्ने लागेँ। र कम्तीमा गठबन्धन संस्कृति यहाँबाट सप्लाई भएर भेनेजुएला पनि के अरे बोगटा पनि पुगेछ, कोलम्बिया पनि पुगेछ, त्यसको निम्ति बधाई छ। लौरो सधैँ साथमा रहोस्, वैशाखी बन्द नपरोस्, लौरो अरूकै वैशाखीको निम्ति काम लागोस्, शुभकामना छ, धन्यवाद सभामुख महोदय।